गणपूरक संख्या प्रतिनिधि नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रपतिमा कांग्रेसका उम्मेदवारले साझा उम्मेदवारको रूपमा विजयी गराउने 8 दलको निर्णय। सत्ता गठबन्धन टुड्यो। रामचन्द्र पौडेल राष्ट्रपति बन्ने लगभग पक्का। राजनीतिमा नयाँ समीकरण बनेसँगै संसदको सबैभन्दा ठूलो दल कांग्रेस शक्तिमा फर्किँदै। प्रधानमन्त्रीमा आलोपालो गर्ने समझदारी उपराष्ट्रपति जसपालाई। आलङ्कारिक राष्ट्रपतिका लागि नेताहरूको दौडधुप र हानथापप्रति सर्वत्र चासो। शक्ति संघर्ष र स्वार्थ विरुद्ध भावी राष्ट्रपति सबै नेपालको भन्दा पनि पार्टी हुनेमा आशंका। गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित। 4 मङ्सिरमा सम्पन्न आम चुनाव पछिको शुक्रबार प्रतिनिधि सभाको 12औं बैठकमा पहिलो पटक गणपूरक संख्या पुगेन। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति। गहुँको न्यूनतम समर्थन मूल्य क्विन्टलको 3,351 रुपियाँ निर्धारण। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 वर्ष पुरा। 3 लाख बढी मारिसकेको खरबौं डलरको नोक्सानी रोक्ने छाटका छैन। रुसले हतियार उत्पादन बढाउने। र सर्वोच्च अदालतबाट क्रिकेटर सन्दीप लामिछानेको विदेश जान नपाउने उच्च अदालत पाटनको आदेश यथावत। आइतबार पेशी तोक्न निर्देशन। अब समाचार विस्तारमा। संसदमा प्रतिनिधित्व गर्ने 8 राजनीतिक दलले राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसका उम्मेदवारलाई साझा उम्मेदवारको रूपमा विजयी गराउने निर्णय गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार साँझ बसेको बैठकले नेपाली कांग्रेसले छान्ने व्यक्तिलाई राष्ट्रपतिको साझा उम्मेदवार बनाउने र विजयी गराउने निर्णय गरेको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने अडान लिएका प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र विपक्षका 8 दलबाट कांग्रेस उम्मेदवारलाई राष्ट्रपति बनाउन सहमत जुटाउने भएको हो। राष्ट्रपतिमा कांग्रेसलाई सत्तारूढ दलहरू माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि साथ दिएका छन् भने विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले पनि साथ दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बैठकमा राष्ट्रपतिको विषयमा छलफल भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नेपाली कांग्रेसको उम्मेदवारलाई राष्ट्रपतिमा सहयोग गर्ने प्रस्ताव राखेको र सबै 8 दलले सहमति जनाएको बताउनुभयो। सत्तामा रहेका र प्रतिपक्षमा रहेका 8 दलको बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा एउटा एजेन्डामा मात्रै छलफल भयो, राष्ट्रपतिको निर्वाचनका सम्बन्धमा। राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउने हो। संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनु हो। त्यो प्रस्तावमा चाहिँ 8वटै दलले जो उपस्थित थियौँ हामी, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली कांग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ। 8 दलले सहमति दिएपछि प्रतिनिधि सभामा ठूलो दल भएर पनि विपक्षमा रहेको कांग्रेस फेरि शक्तिमा फर्किएको छ। कांग्रेसले रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवारको रूपमा अघि सार्ने निश्चित नै भइसकेको छ। कांग्रेसमा कृष्णप्रसाद सुटलको नाम समेत चर्चामा रहे पनि पौडेललाई राष्ट्रपतिको उम्मेदवार बनाउने सहमति भइसकेको बताइएको छ। राष्ट्रपतिमा नेपाली कांग्रेसलाई समर्थन गर्ने निर्णयसँगै 10 पुसमा बनेको सत्ता गठबन्धन फत्किएको छ र 8 दलको नयाँ गठबन्धन बनेको छ। जनमत, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाका नेताहरू समेतको सहभागितामा 8 दलको गठबन्धन बनेको हो। बैठकको सुरुमा प्रधानमन्त्री प्रचण्डले संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्न प्रस्ताव गर्नुभयो। जसपाका अध्यक्ष उपेन्द्र यादवसँगै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशले समर्थन गर्नुभयो।
10 दलको बैठकमा प्रचण्डले कांग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव गर्न साथ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगै अरू दलले पनि समर्थन गरे। कांग्रेस नेताहरूले धन्यवाद दिए। 8 दलको बैठक केही बेरमै सकियो। जनमत, लोसपा, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाका नेताहरू बाहिरिएपछि बाँकी 4 दलको फेरि बैठक बस्यो। छलफलपछि प्रचण्ड, माधव नेपाल र देउबा बीच प्रधानमन्त्रीमा आलो पालो गर्ने समझदारी भएको बताइएको छ। अहिले पनि प्रचण्डले 2.5 वर्ष सरकार चलाउने समझदारी जस्तै छ। त्यसपछि माधव नेपाल र अन्तिममा देउबा प्रधानमन्त्री हुने समझदारी बनेको बताइएको छ। कार्यकाल 2.5 वर्ष, 1 र 1.5 वर्ष हुन सक्छ। राष्ट्रपतिमा कांग्रेसलाई समर्थन गर्ने निर्णयसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ भन्ने साझा बुझाइ छ। जसपाले उपराष्ट्रपति र माओवादीले राष्ट्रिय सभा अध्यक्ष पाउने पक्का जस्तै छ। उपराष्ट्रपतिको चुनाव 3 चैतका लागि तय भएको छ भने राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाको कार्यकाल अर्को वर्ष फागुनमा सकिनेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख पनि फेरिने छैनन्। एमालेका घिमिरे सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी इन्दिरा राणा मगर उपसभामुख छन्। संविधानले राष्ट्रपतिलाई सेरेमोनियल जस्तै भूमिकामा सीमित राखेको छ। तर यो पदमा जानुहोस् या आफू निकटका व्यक्ति पुर्याउन दल तथा दलका नेताहरूको बीच तीव्र प्रतिस्पर्धाले राजनीति गरमाएको छ। तेस्रो राष्ट्रपतिका लागि चलिरहेको शक्ति सङ्घर्षले दिने परिणामसँग भावी राष्ट्रपतिले निष्पक्ष भूमिका निर्वाह गर्लान् त? एक रिपोर्ट। देश तेस्रो राष्ट्रपतिको बेग्र प्रतीक्षामा छ। नेपालको भावी राष्ट्रपतिको चुनावतर्फ सिङ्गो मुलुकको मात्र नभई अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान गइरहेको छ। राष्ट्रपति पदको विशेष महत्व छ, तर यसका लागि जुन किसिमको शक्ति सङ्घर्ष चलिरहेको छ त्यसले देशको राजनीतिमा दूरगामी असर पार्ने संकेत मिलिरहेको छ। बाह्य शक्तिको समेत राष्ट्रपति चुनावमा आफ्नो भूमिकामा देखिरहेका छन्। राजनीतिक दलहरूले राष्ट्रपति पदलाई भोलिको राजनीतिको लागि अस्त्र बनाउने रणनीति बनाउन खोज्दैछन्। सेरेमोनियल राष्ट्रपतिलाई दलहरूले शक्ति केन्द्रको रूपमा स्थापित गर्न खोज्दा निकट भविष्यमा नै सरकार र राष्ट्रपति संस्था बीचमा टकराव आउने सम्भावना पनि उत्तिकै छ। अहिले माओवादीलाई अलमलाउने अरे अनि राष्ट्रपति चुनिने अरे एकजना मान्छे, अनि चुनिएपछि एमाले समर्थन फिर्ता लिन्छ। किन एमालेको नभएपछि त समर्थन फिर्ता लिने साथ अहिलेको संविधानले त जसको पहिलो दल छ ऊ प्रधानमन्त्री हुन्छ, अनि काङ्ग्रेसको राष्ट्रपति काङ्ग्रेसकै प्रधानमन्त्री भयो भएन भनेपछि त देशले त के पायो? त्यसो त नेपालको राष्ट्रपति पद संवैधानिक हो, जसको निश्चित अधिकार र कर्तव्य बारे संविधानमा केही हदसम्म स्पष्टसँग व्याख्या गरिएको छ। राष्ट्रपति निर्वाचन गर्ने प्रक्रिया पनि प्रष्ट रूपमा उल्लेख छ। तर दलहरूले राष्ट्रपति पदमा देखाएको पछिल्लो गतिविधिले केही हदसम्म भोलिको नेपालको राजनीतिको तस्बिर देखाइरहेको छ। सबभन्दा महत्वपूर्ण पक्ष संविधानद्वारा सीमा निश्चित गरिएको राष्ट्रपति, जसलाई हामी संवैधानिक अथवा आलङ्कारिक भनेर बुझ्ने गर्छौं, भोलिका दिनमा कतै कल्याणकारी भूमिकामा प्रवेश गर्ने त होइन भन्ने शंका पनि यता कता गर्न सकिन्छ। अहिले दलहरूले राष्ट्रपति पदमा देखाएको खिचातानीले मुलुकमा राजनीतिक संकटको भुमरीमा पर्ने त होइन भन्ने शंका उत्पन्न भएको छ। राष्ट्रपति पद यति गिजो लिनुमा विगतका राष्ट्रपतिहरूको व्यवहारले पनि दर्शाउँछ, किनकि पहिलो राष्ट्रपति रामवरण यादवले प्रधान सेनापति हटाउन सरकारले गरेको सिफारिस कार्यान्वयन गर्न नमान्दा तत्कालीन प्रचण्ड नेतृत्वको सरकार नै ढल्यो। अर्को विद्यादेवी भण्डारी 2 पटक राष्ट्रपति हुँदा संसद विघटन सिफारिसदेखि सदनले 2 पटक प्रमाणित गरेर पठाएको विधेयक नै रोक्ने कदमले विवादमा ल्यायो। यसरी अनुकूल सत्ता चलाउनका लागि पनि दलहरूले राष्ट्रपति पदमा मरिहत्ते गरेको देखिन्छ। राजनीतिमा राजनीति हो जनपक्षीय राष्ट्रपक्षीय छैन, च्याखे थप छ। च्याखेमा प्रधानमन्त्री पाइयो पाइएन, काङ्ग्रेसले पनि राष्ट्रपति पनि ठ्याक्कै काङ्ग्रेसै प्रधानमन्त्री भयो भएन, त्यो माओवादी केन्द्र भन्ने हेरे हुन्छ। ल एमाले छोड्ने साथ के भयो त? बहुमत त भएन, 78 जना त उसका छन्, सरकार त गिरो। नेपालको आन्तरिक राजनीतिक गठबन्धन बनाउने र भत्काउनेमै बढी केन्द्रित छ, जसले गर्दा राजनीतिक दल र आम नागरिक बीच दूरी बढ्दो छ। अहिले जुन हिसाबले मुलुकको राजनीति अगाडि बढ्दै गएको छ त्यो सत्ता र शक्तिकै संघर्षमा सीमित हुँदै गएको छ।
यसले मुलुक थप अस्थिरता र संकटमा जाने त होइन, आशंकाका काला बादल मडारिरहेका छन्। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपतिको पदलाई कार्यकारी बनाउने खेल भइरहेको टिप्पणी गर्नु भएको छ। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले राष्ट्रपतिको पद अलङ्कारिक भए पनि कार्यकारी राष्ट्रपतिको रूपमा प्रयोग गर्न खोजिएको टिप्पणी गर्नु भएको हो। राष्ट्रपतिको पदलाई सक्रिय बनाउन खोज्नुले जनतामाझ नराम्रो सन्देश गएको र शक्ति राष्ट्रहरूको पनि दौडधुप बढेको उहाँको भनाइ छ। शक्ति राष्ट्रहरूको बढ्दो आवत जावतले राजनीतिक पार्टीहरूको स्तर पनि गुमाएको उहाँको ठम्याइ छ। पल्केकाहरूले असाध्य यो खेल खेलेका छन्। यसले गर्दाखेरि धेरै नराम्रो सन्देश गएको छ नेपाली जनताको बिचमा। देखिरहनु भएको छ, म नाम लिनुपर्छ। को हिँडिरहेका छन् पात्र, तपाईँहरूलाई कण्ठै छ नि, मैले किन भन्नु, तपाईँहरूले कण्ठ छ। यी पात्रहरूको चाहिँ दुर्गति हो। अलङ्कारिक राष्ट्रपतिलाई कार्यकारीको रूपमा चाहिँ जुन खालले चाहिँ खेल भएको छ र यिनका कमजोरीबाट शक्ति राष्ट्रहरूको पनि धाइ धुप दौड छ। यसले गर्दाखेरि यो चाहिँ नेपाली जनताको बिचमा चाहिँ होइन, दुनियाँका अगाडि राम्रो सन्देश गएको छैन। उहाँले नेपाली कांग्रेस सहितको पुरानो 5 दलीय गठबन्धन बन्ने बताउनुभयो। उहाँले नयाँ सरकार बने पनि राष्ट्रिय जनमोर्चाको नीति सरकारमा जान नरहेको स्पष्ट पार्नुभयो। खानेपानी मन्त्री अब्दुल खानले आफूहरू राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री खानले आफ्नो पार्टी राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिको पक्षमा रहेको बताउनु भएको हो। उहाँले राष्ट्रपति देशको अनुहार भएको भन्दै त्यसमा विवाद गर्नु नहुने बताउनुभयो। राष्ट्रपतिमा सहमति गर्नुपर्नेमा आफूहरूको जोड रहेको मन्त्री खानको भनाइ छ। हाम्रो त अब राष्ट्रिय सहमतिकै कुरामा चाहिँ हामी मुख्य रूपमा विश्वास गरिरहेको छौँ अहिलेसम्म। अनि अहिलेसम्म मैले त्यस्तो केही कुरा थाहा पाएको छैन। त्यति हामीसँग छलफल हुने, कसैले हामीलाई डाकेको र कसैले हामीले बोलाएको ठुला पार्टीहरूले मैले थाहा पाएको छु। काङ्ग्रेस र एमाले गठबन्धन पनि हाम्रो त्यति धेरै चासोको विषय छैन यो, किनभने हाम्रो राष्ट्रपति उपराष्ट्रपतिमा नोमिनेसन गर्ने पनि कुनै कुरा छैन। यसमा ठुला दलले सोच्नुपर्ने हो। हामी त राष्ट्रिय सहमतिकै पक्षमा छौँ। अलिकति राष्ट्रपति भनेको देशको अनुहार हो, त्यसमा चाहिँ विवाद गर्नु हुँदैन। राष्ट्रपतिमा चाहिँ सहमति जुटाएरै गरौँ भन्ने मेरो सोच। वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका मन्त्री खानले राष्ट्रपति निर्वाचनको सन्दर्भमा ठूला राजनीतिक दलहरूले आफूहरूसँग कुनै छलफल नगरेको बताउनुभयो। गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 4 मङ्सिरमा सम्पन्न आम चुनावपछिको शुक्रबार प्रतिनिधि सभाको 12औं बैठक गणपूरक संख्या नपुगेर स्थगित भएको हो। अघिल्लो कार्यकालमा प्रतिनिधि सभा र प्रतिनिधि सभाको विषयगत समिति संसदीय समितिमा गणपूरक संख्या नपुग्ने ठूलो समस्याको यसपटक पनि सुरुवात भएको छ। त्यस्तो समस्यालाई दोहोरिन दिन नहुने वाचा गर्दै सुरु भएको चुनाव पछिको 12औं बैठक नै गणपूरक संख्या नपुगेर संसदको बिजनेस अगाडि बढ्न सकेन। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाबाट सन्देश सहित आएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विधेयक प्रस्तुत गर्नुभयो। त्यसमाथि सांसदहरूले छलफलमा भाग लिए। छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीको तर्फबाट सञ्चार मन्त्री शर्माले दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। सरकारले संवैधानिक परिषद पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संसदमा समक्ष पेश गर्ने स्वीकृति दिएको छ।
बिहिबार बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक संसद समक्ष पेश गर्ने स्वीकृति दिएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृति गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको छ। व्यवस्थापन तथा सञ्चार को दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदनलाई स्वीकृति गरी सामान्य राष्ट्रपति समक्ष पेश गर्ने निर्णयलाई स्वीकृत निर्णय गरिएको छ र प्रधानमन्त्री कार्यालयकै अर्को निर्णय पनि छ, जस्तो विकास आयोजनाहरूको सञ्चालन तथा व्यवस्थापनको गर्ने सम्बन्धमा विधेयक तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति दिने भन्ने छ र यो विकास निर्माण सबैसँग सम्बन्धित अलग्गै विधेयक र कानुन बनाउने भन्ने निर्णय बमोजिम यो निर्णय भएको छ। मन्त्री परिषदको बैठकले आउँदो चैत 13 देखि 16 गतेसम्म थाइल्याण्डको बैंककमा हुने 10औं एसिया पेसिफिक फोरम अन सस्टेनेबल डेभलपमेन्ट कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठलाई स्वीकृति दिएको छ। यसैगरी सरकारले विकास आयोजनाको सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धमा विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने, चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम मूल्य समर्थन मूल्य प्रति क्विन्टल 3,351 रुपियाँ निर्धारण गर्ने निर्णय गरेको छ। सभामुख देवराज घिमिरेले संसदमा सांसदहरूले उठाएका विषयहरूको जवाफ दिन सरकारलाई रुलिङ गर्नु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले आफूहरूले उठाएका विषयहरूको जवाफ नै नदिएको भन्दै रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेका थिए। सांसदहरूको आग्रहपछि सभामुख घिमिरेले सरकारलाई संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन निर्देशन गर्नु भएको हो। शून्य समय र विशेष समयमा माननीय सदस्यहरूबाट उठाइएका सवालमा सदनमा जवाफ दिनको लागि सरकारलाई म निर्देशन गर्दछु। सांसदहरूले संसदमा उठेका प्रश्नको उत्तर नदिएर सरकार पन्छिरहेको आरोप लगाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राष्ट्रपति चयनका लागि दलहरूबीच भइरहेको छलफलप्रति असन्तुष्ट व्यक्त गर्नु भएको छ। शर्माले सेरेमोनियल राष्ट्रपतिका लागि कार्यकारी जस्तो गरेर छलफल अघि बढाएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको हो। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उहाँले राष्ट्रपति सहमतिकै आधारमा राष्ट्रपति चयन गर्नुपर्ने अडान समेत राख्नुभयो। जनताले तानातानका लागि नभई सहकार्यका लागि साथ मुलुकलाई अघि बढाउने गरी मत दिएको उल्लेख गर्दै उहाँले सोही मतको सम्मान गर्दै सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने काममा एकबद्ध हुन सरकार सबै राजनीतिक दल र सांसदहरूलाई आग्रह समेत गर्नुभयो। छोडेर आज सेरेमोनियल राष्ट्रपतिको प्रसङ्गलाई कार्यकारी राष्ट्रपति जस्तो बनाएर जो बहस भइरहेको छ यो दुःखद कुरा हो। पहिलो एजेन्डामा सहमति गरौँ, एजेन्डाको सहमतिको आधारमा प्राप्त जनमत आज हामीलाई तानातान गर्नको लागि होइन, प्रतिस्पर्धाको लागि नभएर सहकार्यको लागि प्राप्त भएको छ। त्यसका लागि हामीले एजेन्डामा सहमति गरेर एजेन्डाका आधारमा हामीले हामीले संरचना र पदहरूको हामीले बाँडफाँड गर्नुपर्छ। राष्ट्रिय सहमतिमा यस्ता कुराहरूलाई टुङ्ग्याउनुपर्छ। आज देशले खोजेको राष्ट्रिय सहमति हो। त्यसकारणले सबै विचारहरूलाई, सबै भावनाहरूलाई, सबै पार्टीहरूलाई समेटेर राष्ट्रिय एउटा सहमतिका आधारमा अगाडि जाने बाटो खोजौँ। विशेष समयमा नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले गुलरिया मूर्तिया नाका तत्काल सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभयो। 14 वर्ष अघि नेपाल भारत बीच सो नाका सञ्चालन गर्ने सहमति भए पनि त्यसको अझै कार्यान्वयनमा ल्याउन सरकार तयार नभएकोमा सांसद गौतमको आपत्ति छ। उहाँले नाका सञ्चालनका लागि भारत सरकारसँग पनि आग्रह गर्नुभयो। सांसद गौतमले छोटी भन्सारहरूको उचित व्यवस्थापन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। भन्छौँ रेमिटेन्स उठेन, भन्सार उठेन, चुहावट भयो, तर भन्सार उठ्ने ठाउँहरूमै सरकारले नै त्यो व्यवस्थापन गर्दैन। त्यहाँ भन्सारका कर्मचारीको व्यवस्थापन गर्दैन, टेबलको व्यवस्थापन गर्दैन, त्यसको जुहो गर्दैन, त्यसको व्यवस्था मिलाउँदैन भने त्यहाँबाट सभामुख महोदय कसरी हामीले त्यो रेमिटेन्स प्राप्त गर्न सक्छौँ? यसमा गम्भीर रूपले नेपाल सरकारको ध्यान जाओस्। यो नीतिगत रूपले भएको हो कि जस्तो पनि शङ्का लाग्छ। सरकारले नै कतै यो चोरी पैठारी गराइरहेको छ कि भन्ने शङ्का उत्पन्न हुन्छ। सभामुख महोदय, यसप्रति नेपाल सरकारको गम्भीर रूपले ध्यान आकर्षण होस्।
सांसद गौतमले अर्थतन्त्र कमजोर भइरहेका बेला भन्सार कार्यालयको व्यवस्थापन गर्न पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति जनाउनु भयो। तपाई घरको आफ्नै कोठाभित्र सबैभन्दा असुरक्षित हुनुहुन्छ भन्दा आश्चर्य लाग्ला, तर यो सत्य हो। इन्टरनेट र सामाजिक सञ्जालको व्यापक दुरुपयोगले व्यक्ति आफ्नो कोठाभित्र सबैभन्दा असुरक्षित हुन थालेको छ। एक रिपोर्ट। ललितपुरका एक युवाले फेसबुकमा घरबाटै कारको लाइसेन्स ल्याइदिने भन्दै एक व्यक्तिले लेखेको देखे। उनले ती व्यक्तिसँग कुराकानी पनि गरे। उक्त व्यक्तिले 20,000 रुपैयाँ लाग्ने भनेपछि ई सेवा मार्फत पठाइदिहाले। त्यसपछि पनि उनको सम्पर्क ती व्यक्तिसँग भयो, तर लाइसेन्स र पैसा दुवै आएन। युवक साइबर ब्युरोमा उजुरीका लागि गए, तर उनी माथिको ठगी गर्नेको अहिलेसम्म अत्तो पत्तो छैन। पछिल्लो समय इन्टरनेट र सामाजिक सञ्जाल मार्फत आपराधिक गतिविधि गर्ने गिरोह नै सक्रिय छ। त्यस्ता गिरोहले एउटा कोठाबाटै अपराधको शिकार बनाइरहेका छन्, त्यो पनि आफ्नै घर तथा अफिसमा सुरक्षित ठानिएको व्यक्तिलाई। साइबर अपराध यति धेरै बढिरहेको छ कि अधिकांश सार्वजनिक जानकारीमै आउँदैनन्। अर्कोतर्फ यसमा मुद्दा दर्ताको तथ्याङ्क उजुरीको तुलनामा निकै कम छ। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसार गएको 3 आर्थिक वर्षमा साइबर अपराधको संख्या निरन्तर बढ्दो छ। विशेष गरी फेसबुक र मेसेन्जरबाट हुने आपराधिक घटना बढी छ। त्यसपछि व्हाट्सएप र टिकटकबाट हुने अपराध बढी छन्। आर्थिक वर्ष 2077-78 मा फेसबुक र मेसेन्जरबाट भएका अपराध सम्बन्धी उजुरीको संख्या 3451 रहेकोमा 2078-79 मा 3956 छ। गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको माघसम्म ह्याकिङको घटना झण्डै दोब्बर बढी भएको उजुरी परेको छ। गत आर्थिक वर्ष बैंकिङ क्षेत्र सम्बन्धी साइबर अपराध 127 वटा छ। यो आर्थिक वर्षको माघमा 79 पुगेको छ। र जुन ट्रु अब साइबर अपराध नै भन्छौँ, जस्तै अब ह्याकिङका केसेसहरू भए, वेब पाइरेसीका केसेसहरू अथवा कसैको वेब ज्याकिङ भन्नाले एउटाको वेबसाइट अर्कोले चाहिँ नियन्त्रण बनाएर आफ्नो नियन्त्रणमा राखेर त्यसको सामान्य चेन्ज गरेर चलाउने यिनै केसेसहरू चाहिँ साइबर ब्युरोमा रिपोर्ट भएको देखिन्छ। साइबर अपराधमा महिलाहरू सबैभन्दा बढी तारोमा पर्ने गरेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2077-78 मा साइबर अपराधको उजुरी गर्नेमा 2003 महिला रहेकोमा पुरुष 1471 थिए। गत आर्थिक वर्ष यो संख्या बढेर महिला 2389 र पुरुष 1898 पुगेका छन्। बाल बालिका पनि साइबर अपराध गर्नेहरूको तारोमा परिरहेका छन्। विशेष गरेर हाम्रोमा आउने भनेको एउटा रिभेन्ज पोर्न भन्नाले कुनै समयमा थाहा नदिई अथवा थाहा भएर पनि जुन हाम्रो क्रियाकलापहरू हुन्छ त्यो चाहिँ विशेष गरेर यौनजन्य क्रियाकलापहरू रेकर्ड गरेका हुन्छ, फोटो खिचेका हुन्छौँ र त्यो चाहिँ फेरि पछि गएर त्यसको दुरुपयोग गर्ने एउटा भयो। त्यसपछि डिफेम गर्ने हिसाबले भन्नाले अब यो फेक प्रोफाइलबाट पनि हुनसक्छ, कहिलेकाहीँ प्रोफाइल ह्याक भएर अरूले नियन्त्रण बनाएर पनि त्यसको दुरुपयोग गरेको हुनसक्छ। त्यसपछि अब सामाजिक सञ्जालमै चरित्र हत्या हुने हिसाबले विशेष गरेर महिला तथा बालबालिकाको साइबर सुरक्षा सम्बन्धी शिक्षाको कमी, जथाभावी सामाजिक सञ्जालको प्रयोग र राज्यको जिम्मेवार निकायले उचित व्यवस्थापन गर्न नसक्दा साइबर अपराध डरलाग्दो बन्दै गएको छ। यसले पीडकलाई प्रोत्साहित बनाएको छ भने पीडितलाई डिप्रेसनको हालतसम्म पुर्याउने गरेको छ। यतिसम्म कि साइबर अपराधले अन्य अपराधलाई बढावा दिइरहेको छ। समाजको हरेक तह र तबकामा साइबर अपराध बारे चेतना र राज्यले साइबर सुरक्षालाई चुस्त बनाउन विलम्ब गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। नेपाली कांग्रेसले संसदमा प्रस्तुत हुने विशेष विधेयकहरूमा छलफल गर्नु अघि आफ्ना सांसदहरूलाई विषय विज्ञ बोलाएर जानकारी गराउने भएको छ। शुक्रबार कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा विशेष विधेयकका बारेमा संसदमा बोल्नका लागि सांसदहरूलाई तयारी सुरु विषय विज्ञहरू बोलाएर विधेयकबारे जानकारी गराउने भएको हो। नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले संसदमा पेश हुने कतिपय विधेयकहरू प्राविधिक विषयका हुने भएकाले संसदमा बोल्नु अघि विषयका बारेमा जानकारी गराउने उद्देश्यले यस्तो व्यवस्था गरिएको बताउनुभयो। विशेष गरेर कतिपय टेक्निकल विधेयकहरू जुन हाउसमा पेश हुन्छ, त्यो टेक्निकल विधेयकमा
सांसदहरूले पढेर मात्र सबै कुरा बुझ्न गाह्रो पर्छ कि त्यो विषयवस्तुमा अध्ययन गरिसकेका व्यक्ति हुनु पर्यो, नत्र चाहेर पनि अलिकति बुझ्न गाह्रो हुने भएको कारणले र हाउसमा पनि सांसदहरूले बोल्दाखेरि बोल्नको निम्ति मात्र होइन, अलिक प्रभावकारी बनाउनको निम्ति हाम्रो संसदीय दल र विशेष गरेर हाम्रो चिफ व्हिप मान्य रमेश लेखकले चाहिँ यो सुरुवात गरेको हो। त्यस्तै नेपाली कांग्रेसबाट राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले नेपाली कांग्रेस संसदीय दलले विशेष प्रकारका विधेयकहरूमा सबै सांसदहरूलाई राखेर छलफल गर्न सुरुवात गरेको जानकारी दिनुभयो। उहाँले बैठकमा सम्पत्ति शुद्धिकरणको विधेयकका बारेमा पनि छलफल भएको बताउनुभयो। दलले सबै मान्यहरूलाई राखेर छलफल गर्ने एउटा प्रारम्भ गरेको छ, यो चाहिँ एकदम राम्रो पनि लाग्यो र समग्रमा हेर्दाखेरि अब यो सम्पत्ति शुद्धिकरणको विधेयकलाई चाहिँ त्यहाँ विज्ञहरूले सकारात्मक दृष्टिकोणबाटै कुराहरू आयो र केही अलिअलि संशोधन गर्नुपर्ने कुराहरू पनि छन्, त्यसलाई मिलाउनुपर्छ भन्ने कुरा पनि आएको छ र मेरो विचारमा चाहिँ अब यसलाई हामीले एउटा सुशासन र भ्रष्टाचार शून्यताको कुरा छ, सरकारले भ्रष्टाचार शून्य गर्ने कुरा पनि गरिरहेछ, सुशासनको कुरा पनि गरिरहेछ। नेपाली कांग्रेसले शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय कार्यालयमा पार्टीका सांसदहरूलाई बोलाएर संसदमा प्रस्तुत विधेयकबारे कार्यक्रम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद तोसीमा कार्कीले सडक आयोजनाहरू निर्माणमा रहेको व्यतिथि अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको सुन्ने समयमा सांसद कार्कीले सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत सरकारी निकायहरूले नै काम गर्न नसक्नु कसको स्वार्थ हो भन्दै प्रश्न गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक समयमै सम्पन्न गर्न उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराउनुभयो। सांसद कार्कीले संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नखु भैसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले टुडिखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र रहेको सातो बाटो चापागाउँ कान्तिपथ मुआब्जाको कारण रोकिनु ठूलो ठेकेदारको मिलो मत्तो र दबाव के हो भन्दै सरकारसँग जवाब माग गर्नुभयो। टुङ्गो लाग्छ, चुनिखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र छ, सातो बाटो चापागाउँ कान्ति राजपथ मुआब्जाको कारण रोकिएको छ। सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठूला ठेकेदारको मिलो मतो र दबाव हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। उहाँले राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र नभई आम जनतामाथिको अपराध भएको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। शुक्रबार नेपाल आदिवासी जनजाति पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यस्तो चेतावनी दिनुभएको हो। उहाँले 1-2 हजार मान्छे जम्मा हुँदैमा पूर्व राजाले म नै राजा हुँ भन्ने सोचिरहेको भन्दै त्यस्तो नसोच्न चेतावनी दिनुभयो। देशमा गणतन्त्र आइसकेको र जनताको छोराछोरी राष्ट्रपति बन्न पाउने भन्दै उहाँले देश पक्षगमनतर्फ नफर्किने बताउनुभयो। मानव जातिका लागि गणतन्त्र सबैभन्दा सुन्दर व्यवस्था भएको उहाँको भनाइ छ। मन्त्री मोदीले आफूहरूले देशलाई ठीक दिशा दिइरहेको भन्दै देशलाई खलबलाउनेहरूलाई खबरदारी गर्नुपर्ने बताउनुभयो। आफ्नो ठिक ठाउँमा भएन भने लाखौं लाख जनताहरू यो जो गणतन्त्रको लागि आहुति या बलिदान, हजारौं हजार साथीहरू बलिदान दिनुभयो या लाखौं लाख साथीहरू चाहिँ सडकमा आउनुभयो, त्यो स्थिति अब चाहिँ फेरि पनि नहोस्। हाम्रो तर्फबाट यो देश एउटा सुशासन, एउटा यो देश ठिक तरिकाले चाहिँ हिँडिराखेको बेलामा, यो देशलाई हामी ठिक तरिकाले चाहिँ दिशा दिइराखेको बेलामा कसैले यदि खलबल्याउँछ भने हामी हाम्रो तर्फबाट र पत्रकारितामा जो लोकतन्त्रको पक्ष र गणतन्त्रको पक्ष लागिराख्नु पत्रकारलाई खबरदारी गर्नुपर्छ।
मन्त्री मोदीले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले देशको राजनीतिक अवस्था परिवर्तनका लागि पत्रकारहरूको ठूलो योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो। पछिल्लो समय नेपालका हिमाल र हिम शिखरमा पर्याप्त मात्रामा हिउँ पर्न छोडेको छ। जलवायुमा आएको परिवर्तनले गर्दा हिमाली भेगमा हिउँको सट्टा पानी पर्न थालेपछि विस्तारै हिमाल काला पहाडमा रूपान्तरण भइरहेका छन्, जसले गर्दा हिमाली जनजीवन र पर्यटन व्यवसायमा ठूलो धक्का लाग्ने देखिएको छ। एक रिपोर्ट। नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नाति काजीको यो गीतले भने झै हिमालय नरहे नेपालको अस्तित्व विश्व सामु के होला। हिमालय हिमालको देश भनेर चिनिने नेपालका हिमश्रृङ्खलाहरूमा पछिल्लो समय हिउँ पर्ने क्रम निकै पातलिएको छ। केही वर्ष यता पर्याप्त हिउँ नपर्दा हिमालहरू काला पहाडमा रूपान्तरण भइरहेका छन्। नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा हिमाल छन् भने 6000 मिटर भन्दा माथिका 1310 चुचुराहरू छन्। यिनै हिमाल र हिमशिखरहरू हेर्न विदेशीहरू लालायत हुँदै नेपाल भित्रिन्छन्। पर्यटन व्यवसायका लागि पनि हिमाल र हिमशिखर ईश्वरकै वरदान साबित भएका छन्। तर पछिल्लो केही वर्ष यता जलवायु परिवर्तनका कारण उच्च हिमाली भेग र हिमशिखरहरूमा हिउँको ठाउँमा पानी पर्दा चुनौती थपिएको छ। सगरमाथा सहित धेरै हिमालका आधार शिविर सार्ने चर्चा चलिरहेको छ। यसले गर्दा पर्यटन क्षेत्रसँगै नेपालकै अर्थतन्त्र समेत जोखिममा परेको छ। नेपाल पर्यटन बोर्डलाई पनि नेपालका हिमाल र हिमशिखरका बारेमा कसरी प्रचार प्रसार गर्ने भन्ने चुनौती थपिएको छ। मुख्य चुनौती भने अब देखाउने चिजै लोप होला भन्ने चिन्ता भयो कि, जस्तै भनौँ न अब सबैजना खुम्बु जान नसक्लान् अथवा सबैजना होइन अन्नपूर्ण हेरेर जान नसक्लान्। कतिले काठमाडौँबाट हिमाल हेरेर पनि होइन आफ्नो इच्छा पुरा गरेर हुन्छन्। कतिहरू चाहिँ फ्लाइटमा आउँदाखेरि हिमाल देखेर पनि गरेर हुन्थे। अब त्यो देखिएको मजाको हिमालहरूमा चाहिँ अब भनौँ न आधीभन्दा बढी हिमाल चाहिँ नभइदिँदाखेरिमा चाहिँ के हुन्छ जुन जुन एक्सपेक्टेसनमा मान्छेहरू यो ठाउँमा ट्राभल गर्न आइरहेको हुन्छ उसको एक्सपेक्टेसन त म्याच नहुने भयो नि त। भनेपछि हामीले चुनौती कस्तो हुन्छ नि, अब हामीले चाहिँ राम्रो मजाको हिमाल देख्छौँ भनेर लिएर आएर हुन्छ मजाको हिमाल देखिएन भन्दै मात्रै ओहो तिमीहरूले भनेर मिलेन भनेर हामीलाई कहिले काहीँ चाहिँ त्यो मार्केटिङ चाहिँ ब्याकफायर हुन सक्ने सम्भावना हुन्छ कि त्यसमा। हिमालसँगै नेपाली चालचलन, रीतिरिवाज, धर्म संस्कृति, रातो र सेतो माटोले लिपिएका र खरले छाएका घुमाउने घर अनि गोरेटो बाटोमा ट्रेकिङ गर्ने विदेशी पर्यटकको पहिलो रोजाइ थियो। तर पछिल्लो समय विकासका नाममा जथाभावी खोलिएका मोटर बाटोका ट्र्याक र पुराना घरका ठाउँमा ठडिएका कङ्क्रिटको थुप्रो नेपाली पर्यटन व्यवसायका लागि मुख्य चुनौती बनेको छ। हिमाल मात्रै त एउटा पाटो त होइन। अब चाहिँ तपाईँ हामीसँग त गाउँ जोडिएको हुन्छ, त्यहाँको चाहिँ तपाईँको चाहिँ एग्रिकल्चर जोडिएको हुन्छ, ट्रेडिसनल लाइफस्टाइल जोडिएको हुन्छ। यी विषयहरू चाहिँ मोडर्नाइज हुँदै गएको कारणले हामीले सेल गर्नको लागि तपाईँको चाहिँ अब गाह्रो चाहिँ सबै चाहिँ व्यवसायहरूलाई परेको छ। हेर्नुहोस् अब यो विषय चाहिँ के छ भन्नुहुन्छ भने सम्भवतः हामीले चाहेर पनि त्यसलाई चाहिँ फेरि यस्तो बनाऊ है भन्न त सकिँदैन। तर पनि जे छ त्यसलाई हामीले कन्जर्भ गर्नतिर लाग्नुपर्छ, बचाउनतिर लाग्नुपर्छ। मुसुक्का हाँसेको हिमालको काखैमा ढकमक्क फुलेको लाली गुराँसका जंगलभित्र पखेटा फिजाउँदै नाच्ने डाँफे मुनालका दृश्य, मृग, चित्तल, घोरल, झारल र नाउर लगायतका जंगली जनावरलाई बाघ भालुले शिकार गर्दै गरेका दृश्य, गोरेटो बाटोको उकालोपछि डाँडैको टुप्पोमा पुगेर हेर्न रुचाउने पर्यटकको चाहना विपरीतका भौतिक संरचनाले पर्यटकलाई लोभ्याउन छोडेको छ। टिलिक्क टल्कने हिमाललाई पृष्ठभूमिमा राखेर फोटो लिने पर्यटकलाई हिउँ नपरेपछि वास्तविक सौन्दर्य देख्न नपाउँदा खिन्नता महसुस त हुने नै भयो। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। मौलिक सभ्यताको पहिचानको रूपमा रहेका अधिकांश कलात्मक ढुङ्गेधाराहरू उपत्यकामा छन्, तर संरक्षणको अभावमा धेरैजसो मासिएका छन्। भएका केही ढुङ्गेधाराहरूमा पानी आउँदैन त कुनैमा संरक्षणको विहीन अवस्था छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 मा पनि निरन्तर पानी बगिरहने ऐतिहासिक नहहिटी संरक्षणको पर्खाइमा छ। एक रिपोर्ट। ललितपुर महानगरपालिका वडा नम्बर 6 मा निरन्तर कलकल बगिरहने ढुङ्गेधारा रहेको छ। ललितपुरमा रहेका ढुङ्गेधाराहरू मध्ये अहिलेसम्म निरन्तर पानी बगिरहने एउटा महत्त्वपूर्ण ढुङ्गेधारा हो, तर यसको अवस्था भने अत्यन्तै दयनीय छ। कञ्चन पानी आउने ढुङ्गेधाराको संरक्षण गर्ने भनेर केही निर्माणको संरचना बनाएको देखिन्छ, तर त्यो पनि व्यवहारिक छ। एउटा युग थियो काठमाडौँ उपत्यकामा अनगिन्ती निरन्तर पानी बगिरहने ढुङ्गेधाराहरू निर्माण गरी सबैलाई पानीको व्यवस्थापन गरिएको थियो, तर अहिले सबैभन्दा बढी पानीको अभावमा बाँच्नुपर्ने सहर बनेको छ
काठमाडौँ उपत्यका। पुर्खाको महान सोचसहित निर्माण गरिएका ढुङ्गे धाराहरूको संरक्षण गर्न नसक्दा आज पानीको हाहाकारमा बाँच्न बाध्य छन् नागरिक। महँगो मूल्यमा खानेपानी किनेर पिउनु पर्ने बाध्यता छ। उचित व्यवस्थापन गरेको भए पानी पिउनको लागि ढुङ्गेधारे उपयोगी हुन्थ्यो, तर विकासको नाममा र आर्थिक चलखेलका कारण भएका ढुङ्गेधाराहरू मासिने क्रम तीव्र छ। स्थानीयवासीहरूका अनुसार ललितपुर महानगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष हिटलर साक्यको कार्यकालमा ढुङ्गेधाराको संरक्षणका लागि 10 लाख बजेट विनियोजन भएको थियो। बजेट विनियोजनपछि पुनर्निर्माण कार्य भए पनि अहिले व्यवहारिक अवस्थामा राखिएको छ। नहिटी क्षेत्र सहितका आसपासका जनताहरूलाई समेत पानीको सहजता बनाइरहेको ढुङ्गेधारा आज आफैमा दयनीय अवस्थामा रहन बाध्य भइरहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 का नवनिर्वाचित वडा अध्यक्ष रूपेन्द्र राज साक्य ढुङ्गेधारा संरक्षणका लागि बजेट विनियोजन तथा कमिटी समेत निर्माण भइसकेको बताउनुहुन्छ। उहाँ आगामी आर्थिक वर्षसम्ममा पुनर्निर्माण सम्पन्न हुने बताउनुहुन्छ। धन्यवाद। यो नहटी एउटा हाम्रो पनि एउटा 6 वटा एउटा प्रमुख स्थल हो। त्यो स्थल पुनर्निर्माण गर्न योभन्दा पहिला पनि बजेट आएको थियो, तर त्यो समयमा कार्यान्वयन हुन सकेन। अब हामीले त्यहाँ अब नहटी पुनर्निर्माणको लागि हामीले केही हप्ता पहिला हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ र उहाँहरू कार्य पनि अगाडि बढिसकेको छ र केही दिनमा नै हामी त्यहाँको सम्झौता गरी चाहिँ त्यो नहटी पुनर्निर्माण हामी निरन्तर लिनेछौँ र यसै आर्थिक वर्षभित्र त्यो नहटी चाहिँ पहिलो पुरानो स्थितिमा फर्किनेछ र त्यहाँ चाहिँ मान्छेहरू चाहिँ अब आउने केही दिनमा चाहिँ यही अबभित्र चाहिँ त्यसको पुनर्निर्माण चाहिँ सम्पन्न हुने चाहिँ म जानकारी गराउन चाहन्छु। अब त्यो नहटीमा आएका पानीहरूलाई हामी चाहिँ रिचार्जिङ सिस्टममा राखेर त्यो स्टोरिङ गर्ने पछितिर हामीले अध्ययन गरिरहेका छौँ र हामी अब अर्को आर्थिक वर्षमा हामीले चाहिँ त्यहाँ नहटीमा आएको पानीले खेर नजानुको लागि हामी चाहिँ त्यहाँ स्टोरिङ सिस्टम गर्ने पनि हामी योजना रहेको छ। सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने जिम्मेवारी जति स्थानीय निकायको हुन्छ त्यति नै स्थानीयवासीहरूको पनि हुन्छ। ऐतिहासिक ढुङ्गेधारा र पोखरीहरू संरक्षणमा सबैको चासो र चिन्ता आवश्यक छ। यसले ढुङ्गेधाराको संरक्षण तथा पानीको समस्याबाट मुक्त हुने परिस्थिति निर्माण हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर साक्यको रिपोर्ट। नेपाल हृदय रोग निवारण प्रतिष्ठानले नेपालमा खाद्य पदार्थमा ट्रान्स फ्याटको मात्रा सीमित गर्ने कानूनी प्रावधानको खाँचो रहेको जनाएको छ। शुक्रबार ललितपुरमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतिष्ठानले सरकारलाई यसबारे जानकारी दिएको हो। ट्रान्स फ्याट धेरै भएको खानाबाट युवा अवस्थामै खराब कोलेस्ट्रोल बढ्ने, मोटोपन, उक्त रक्तचाप, मधुमेह आदि समस्या भई नसर्ने रोगहरू लाग्ने गर्दछ। यसबाट हृदयघात, मस्तिष्कघात र क्यान्सर जस्तो रोगहरू उत्पन्न हुन्छन्, जसका कारण निम्न र मध्यम आय भएका राष्ट्रहरूमा वर्षेनी 5 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। ट्रान्स फ्याटको प्रयोगले खाना अस्वस्थकर बन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। सबै स्वस्थ बस्छन् भन्ने नै हाम्रो फाउन्डेसनको मेन उद्देश्य हो। उपलब्ध तथ्याङ्क अनुसार 30% मृत्यु मुटुका रोगहरूबाट, 9% क्यान्सरबाट, 3% मधुमेहबाट, 10% दमखोकीबाट र 13% अन्य प्रकारका नसर्ने रोगहरूबाट मृत्यु हुने गरेको छ। यी मृत्यु प्रमुख कारणहरूमध्ये अस्वस्थकर खानापान एक महत्त्वपूर्ण मुद्दाको रूपमा रहेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। देशमा घर जग्गा कारोबार ठप्प हुँदा अर्थतन्त्रमा नकारात्मक असरहरू परिरहेका छन्। यसले अन्य क्षेत्रलाई पनि धराशयी बनाउँदै लगेको छ। पछिल्लो समय सरकारले भू उपयोग नियमावली 2079 जारी गरेसँगै ठप्प रहेको घर जग्गा कारोबार चलायमान हुन थालेको छ। एक रिपोर्ट।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले स्थानीय तहलाई जग्गा वर्गीकरण गर्न मंसिर 22 गतेको सीमा अवधि दिएको भए पनि हालसम्म 753 पालिका मध्ये 129 पालिकाले मात्र जग्गा वर्गीकरण गरेका छन्। नियमावलीमा जग्गाको वर्गीकरण नगरी कित्ताकाट गर्न नमिल्ने व्यवस्था छ। स्थान अनुसार कस्तो जग्गा कति मात्रामा कित्ताकाट गर्न मिल्छ भन्ने प्रावधान तोकिएको छ। प्राविधिक र दक्ष जनशक्तिको अभावमा कित्ताकाटमा चासो नदेखाउँदा सबै स्थानीय पालिकामा हालसम्म जग्गा वर्गीकरण हुन सकेको छैन। तर काठमाडौँ उपत्यका लगायतमा भने जग्गा वर्गीकरणसँगै घर जग्गा कारोबारमा सकारात्मक असर भने परेको छ। उपत्यकामा घर जग्गाको किनबेच बढेसँगै राजस्व संकलनमा पनि केही सुधार आएको छ। चालु आर्थिक वर्षको माघसम्म भूमि व्यवस्था तथा अभिलेख विभागले 3 अर्ब 75 करोड 8 लाख 18 हजार राजस्व संकलन गरेको छ। भूउपयोग नियावली जारी गर्दैखेरि वा चाहिँ भूउपयोग नीति ऐन वा नियावली जारी गर्दाखेरि एउटा खालको मकसदले यो चाहिँ आएको, जस्तो चाहिँ कृषियोग्य जग्गा चाहिँ क्षयीकरण हुँदै गयो। त्यसले गर्दा यसको चाहिँ संरक्षण गर्नु पर्यो, जग्गाको खण्डीकरणलाई नियन्त्रण गर्नु पर्यो। त्यस्तै चाहिँ यो चक्लाबन्दीलाई प्राथमिकता दिनु पर्यो र कृषि उत्पादन वृद्धि गरेर अन्ततोगत यो खाद्य सम्प्रभुताको कुरा, खाद्य सुरक्षाका कुराहरूलाई पनि त्यसलाई चाहिँ कमी हुन नदिने हिसाबले अनि त्यो हिसाबले चाहिँ र व्यवस्थित सहरीकरणको कन्सेप्टले यी यावत कुराहरूले आएको हो। आखिर त्यो विकास त व्यवस्थित विकास त स्थानीय तल आवश्यकै छ भन्ने किसिमले आएको हो। कृषि क्षेत्रको रूपमा तोकिएको काठमाडौँ उपत्यकामा जग्गा 500 वर्ग मिटर अर्थात् झण्डै 1 रोपनी भन्दा कम कित्ताकाट गर्न नपाइने व्यवस्था छ भने आवश्यक प्रयोजनका लागि 130 वर्ग मिटर झण्डै 4 आना 1 पैसा भन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाइने प्रावधान छ। तराई भित्री मधेसमा 675 वर्ग मिटर करिब 1 रोपनी 5 आना 3 पैसा 6 दाम भन्दा कम क्षेत्रफल कम नहुने गरी कित्ताकाट गर्न नपाइने नयाँ नियमावलीमा व्यवस्था गरिएको छ। जग्गाको कित्ताकाटको हद बढाउँदा पनि घर जग्गा कारोबारमा मन्दी जस्तै छाएको छ। कित्ताकाटको हद बढाउँदा जग्गामा बढी रकम हाल्नु पर्दा किनबेच समेत घटेको थियो। सरकारले आखिर घर जग्गा कारोबारलाई धक्का पर्ने गरी किन यस्तो हद बढाएको त? हामी कहाँ अलिक कम्पाल भयो अनुसार जम्मा 753 पालिका मध्ये 129 को मात्रै हाम्रो डाटा चाहिँ अहिले कम्पाइल भएको छ र डे टु डे हामीले चाहिँ फोन गर्दै सोध्दै कहाँ के छ तपाईँहरूको अवस्था हैन, जग्गा वर्गीकरण भयो भएन भनेर हामीले सोधिरहेका छौँ। र अहिले जटिल के छ भन्दाखेरि नि हाम्रो चाहिँ यो गत मङ्सिर 23 गतेसम्म 2टा वर्गमा वर्गीकरण गर्दा पनि हुने अवस्था थियो भने अब गर्दाखेरि डिटेल वर्गीकरण गर्नुपर्ने भयो हुनाले उहाँहरूले काहीँ चाहिँ कन्सल्टेन्सी हायर गर्नुभएको, आफूले आन्तरिक रूपमा होमवर्क गरिरहनु भएको त्यस्तो चाहिँ बुझिन्छ। त्यसले गर्दा त्यसको लागि त अलिक समय लाग्न सक्छ। त्यसले गर्दा अब जे होस् यो चाहिँ 79 सालभित्र धेरै स्थानीय तहले चाहिँ जग्गा वर्गीकरण गर्नुहुन्छ र चाहिँ सहज रूपमा कित्ताकाटको प्रक्रिया पनि निरन्तर रूपमा स्वाभाविकमा जस्तै चल्छ भन्ने विभागको एउटा चाहिँ अनुमान चाहिँ छ। तर सरकारको निर्णयप्रति व्यवसायीहरू भने असन्तुष्ट छन्। यसले राजस्व संकलनमा मात्र नभए अर्थतन्त्र चलायमान हुन नसक्दा अधिकांश व्यवसाय धराशयी बनिरहेको छ। आर्थिक मन्दीसँगै जग्गा वर्गीकरण हुँदा घर जग्गा कारोबारमा कमी आएको व्यवसायीहरू बताउँछन्। यो कित्ताकाट जुन छ नि पहिला चाहिँ 3 आना जति थियो हैन, 3.5 आना अब 4.5 आना गरिदियो हैन, त्यसले गर्दा मान्छेलाई समस्या परेको छ के। 3 आना भए पनि ठिक थियो कि नेपालको आर्थिक स्थिति कम छ, मान्छेको आय स्रोत कम छ अनि 3 आना भयो भने त्यो किन्न सजिलो हुन्थ्यो। अब यसमा अलि बढी इन्भेस्ट गर्नु परिरहेछ मान्छेलाई अनि मान्छेले चाहिँ अनि बढी पैसाको कारणले गर्दा मान्छेले लगानी गर्न सकिरहेको छैन। यस कारणले यसको बिजनेस पनि अलिकता धेरै कम भइसकेको छ के। कित्ताकाट बढी भयो त्यसले गर्दाखेरि प्राइसहरू पनि बढी भइरहेछ हैन, अनि त्यसपछि बिक्री भइरहेको छैन हैन, अनि ब्याङ्कको ब्याज र लोन पनि बढिरहेको छ हैन, अनि त्यसले गर्दाखेरि झन् महँगो हुँदै गइरहेको छ अनि मान्छेको आय स्रोत कम छ अनि मान्छेले किनिरहेको छैन अनि बिजनेस घाटामा छ के। सरकारले भूउपयोग नियमावली अनुसार कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला तथा सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्वका क्षेत्र लगायतका अन्य गरी 9 वटा क्षेत्रमा जग्गा वर्गीकरण गर्न भनेको छ। यद्यपि हिमाली तथा पहाडी जिल्लामा सहज भए पनि अहिलेसम्म वर्गीकरण हुन सकेको छैन, जसका कारण घर जग्गा कारोबारमा अझै असर परेको छ। अर्कोतर्फ कित्ताकाटमा हद बढाउँदा अनियमितताहरू बढेका छन्। व्यवसायलाई नै मार पर्दाको असर यत्रतत्र परिरहेको छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विक्रम साकेको साथमा विद्या तामाङको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसले युक्रेनमाथि हमला गरेको 1 वर्षमा 3 लाख भन्दा बढी मारिसकेका छन् भने खरबौं डलरको नोक्सानी भइसकेको छ। शक्ति राष्ट्रको टकरावको परिणाम भइरहेको यो युद्धको मूल्य विश्वले नै चुकाउनु परिरहेको छ। तर युद्ध रोकिने छाँटकाट अझै छैन। एक रिपोर्ट। रुसले युक्रेनमाथि हमला गरेको 1 वर्षमा दुवैतर्फ 3 लाख भन्दा बढी मारिसकेको तथ्याङ्क छ। युक्रेनी सेनाले रुसका 1,45,000 सैनिक मारिएको दावी गरेको छ। अमेरिकाले रुस वाग्नर मर्सिनरिज मात्र 30,000 मारिएको तथ्याङ्क सार्वजनिक गरेको छ। युक्रेनले युद्धमा 1 लाख भन्दा बढी सैनिक गुमाइसकेको तथ्याङ्क जनवरी महिनामै खुलेको थियो। युक्रेन हमलामा रुसले 2 लाख सैनिक परिचालन गरेको छ। 3 लाख सैनिक रिजर्भमा राखेर आवश्यकता अनुसार परिचालन भइरहेका छन्। रुससँग 8.5 लाख सैनिक छन्। त्यसबाहेक रिजर्भ फौज पनि त्यो भन्दा बढी संख्यामा छन्। 50,000 वाग्नर मर्सिनरिजका सैनिकहरू युक्रेन युद्धमा सहभागी छन्। 7 लाख युक्रेनी सेना युद्धमा होमिएका छन्। यस हिसाबले पनि रुस र युक्रेनले युद्धमा ठूलो धनराशि खर्च गरिरहेका छन्। संयुक्त राष्ट्र संघीय मानवाधिकार कार्यालयले ठूलो संख्यामा सर्वसाधारण मारिएको तथ्याङ्क सार्वजनिक गरिसकेको छ। युद्धबाट झण्डै 1.5 करोड मानिस विस्थापित भएका छन्। झण्डै 2 करोडलाई मानवीय सहयोगको आवश्यकता पर्दै आएको छ। $1.5 अर्ब डलरको पूर्वाधार क्षति भइसकेको तथ्याङ्क छ। किव स्कुल अफ इकोनोमिक्सका अनुसार झण्डै 1.5 लाख भवन ध्वस्त भइसकेका छन्, जसमा 1.25 लाख भन्दा बढी निजी घर र 15,000 भन्दा बढी अपार्टमेन्ट छन्। 1,000 स्वास्थ्य क्षेत्र ध्वस्त भएका छन्। 1,200 भन्दा बढी विद्यालय ध्वस्त भएका छन्। युनेस्कोका अनुसार 150 भन्दा बढी सम्पदा ध्वस्त भएका छन्, जसमा 500 को संख्यामा चर्च र मस्जिद पनि छन्। युद्धमा यति धेरै क्षति भइसके पनि रुस र युक्रेन दुवै शान्तिका लागि टसमस भएका छैनन्। रुसले पश्चिमा देशहरूलाई आफू विरुद्ध लागेको आरोप लगाइरहेको छ। अमेरिका सहित नाटो सम्बद्ध देशहरू युक्रेनलाई हतियार र अन्य सहयोग उपलब्ध गराइरहेका छन्। पछिल्लो समय पश्चिमा देशहरूले युक्रेनलाई ट्याङ्क सहयोग पठाउन थालिसके। युक्रेनले भने लडाकु विमान पनि मागिरहेको छ, जुन दिन पश्चिमा देशहरू आनाकानी गरिरहेका छन्। रुसले युक्रेनसँगको युद्धलाई पश्चिमासँगको युद्धका रूपमा लिएको छ। यसकारण पनि तेस्रो विश्व युद्धको खतरा बढिरहेको छ। रुसले आणविक अस्त्र तयारी अवस्थामा राखेको सार्वजनिक गरिसकेको छ। रुस विश्वको सबैभन्दा शक्तिशाली आणविक राष्ट्र हुनुले पनि युक्रेन युद्ध जति लम्बिन्छ उति विश्वको सुरक्षाका लागि चुनौती बढिरहन्छ। अर्कोतर्फ रुस युक्रेन युद्धले विश्वकै शक्ति सन्तुलनमा फेरबदल ल्याइरहेको छ। चीन र भारतले युद्धबाट अप्रत्यक्ष लाभ लिइरहेका छन्। पश्चिमा शक्तिहरूसँग रुसको युद्धले नयाँ शक्तिहरूको उदयको वातावरण बनाइरहेको छ। अति कम विकसित मुलुकहरू पेट्रोल र ग्यासको मूल्य वृद्धिले परेको प्रभावले समस्यामा छन्। युद्ध जति लम्बिन्छ धनीहरू झन धनी र गरीबहरू झन गरीब बन्ने अवस्था बन्दैछ। विश्वका अर्बपतिहरूको धन वात्तै बढिरहेको छ। गरीबहरू झन गरीब बनिरहेका छन्। युद्धको पीडा शून्यहरूलाई भन्दा भोग्नेहरूलाई नै बढी छ। उनीहरू युद्ध अन्त्यका लागि कामना गरिरहे पनि बलिया देशहरूको शक्तिशाली बन्ने होडबाजीले प्रताडित भइरहेका छन्। माउन्टेन टेलिभिजन एसटी का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा नवराज पौडेलको रिपोर्ट। अब पालो खेल समाचारको। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको अन्तिम सुनवाई आइतबारका लागि तोकेको छ। शुक्रबार सर्वोच्च अदालतमा न्यायाधीश ईश्वर प्रसाद खतेवडाको इजलासमा भएको सुनवाईमा सन्दीप विरुद्धको मुद्दा र विदेश क्रिकेट खेल्न जान पाउने पर्ने मागको एकमुष्ट पेश गर्न निर्देश दिएको हो। सर्वोच्चको आदेशसँगै अब आइतबार मात्रै सन्दीप विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युए जाने वा नजाने भन्ने बारेमा टुङ्गो लाग्ने भएको छ। सर्वोच्चको इजलासपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सन्दीपका अधिवक्ता सरोज कृष्ण घिमिरेले सर्वोच्च अदालतले मुद्दाको गम्भीरतालाई हेरेर र अन्तर्राष्ट्रिय मान्यतालाई हेरेर सरकारका पक्षबाट 73 नम्बरको निवेदन र विदेश खेल्न जान पाउनुपर्ने निवेदनको एकमुष्ट सुनवाई गर्ने आदेश दिएको बताउनुभयो। उहाँले एकल मुद्दाको अवस्थालाई हेरेर मात्रै आदेश दिन नमिल्ने भएकाले संयुक्त इजलासमा अन्तिम सुनवाईका लागि आइतबार तोकिएको बताउनुभयो। सम्बन्धित सर्वोच्च अदालतले मुद्दाको गम्भीरतालाई हेरेर र अन्तर्राष्ट्रिय म्याच पनि सम्बन्धित रहेको हुनाले
सरकार पक्षबाट जुन 73 नम्बरको निवेदन परेको छ र सन्दीप लामिछानेको पक्षबाट जुन निवेदन परेको छ त्यो दुईटा मुद्दालाई सँगै राखेर आइतबार अन्तिम सुनवाई गर्ने आदेश भएको छ। एकल इजलासले त्यसलाई गर्न सकेन, त्यसैले यो समिति इजलासमा अन्तिम सुनवाईको लागि आइतबारको लागि 14 गते आइतबारलाई अन्तिम सुनवाई गर्ने आदेश भएको छ। अधिवक्ता घिमिरेले आफूहरूले खेल मैदान फरक देशमै भएका कारण खेलबाट वञ्चित गर्न नमिल्ने वकालत गरेको बताउनु भयो। युएईमा जारी आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। शुक्रबार भएको पहिलो खेलमा सिंगापुरलाई 96 रनले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। इडन ग्राटेन ओभल अजमानमा नेपालले दिएको 262 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको सिंगापुरले 50 ओभरमा 7 विकेट गुमाएर 165 रन मात्र बनाउन सक्यो। सिंगापुरका लागि आयन मोदीले 58 र सिद्धान्त श्रीकान्तले 44 रन चढे। नेपालका हेमन्त धामी र सुभाष भण्डारीले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 261 रन बनायो। नेपालका लागि पहिलो पटक अन्डर 19 राष्ट्रिय टोलीमा स्थान बनाएका आकाश त्रिपाठीले 78 रनको अर्धशतकीय इनिङ खेले। त्रिपाठीले दोस्रो विकेटका लागि अर्जुन कुमारसँग मिलेर 93 रनको साझेदारी गरेका त्रिपाठीले तेस्रो विकेटका लागि कप्तान देव खनालसँग 37 रनको साझेदारी गरे। विशाल विक्रम केसीले अभिजित 63 रनको अर्धशतकीय इनिङ खेले। ओपनर अर्जुन कुमारले 37, कप्तान देव खनाल 21 र दीपक बोहराले 17 रन बनाए। सिंगापुरका आर्यवार चौधरी र अभ्युदय छन्जिरले 2-2 विकेट लिए। प्रतियोगितामा नेपाल सहित सिंगापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएई को सहभागी छ। नेपालले शनिबार कुवेतसँग खेल्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछन्। माउन्टेन समाचारमा पालो पाएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपतिमा कांग्रेसका उम्मेदवारलाई साझा उम्मेदवारको रूपमा विजय गराउने 8 दलको निर्णय। सत्ता गठबन्धन तोडियो। रामचन्द्र पौडेल राष्ट्रपति बन्ने लगभग पक्का। राजनीतिमा नयाँ समीकरण बनेसँगै संसदको सबैभन्दा ठूलो दल कांग्रेस शक्तिमा फर्किँदै प्रधानमन्त्रीमा आलो पालो गर्ने समझदारी उपराष्ट्रपति जसपालाई। आलङ्कारिक राष्ट्रपतिका लागि नेताहरूको दौडधुप र हान्थाप्रति सर्वत्र चासो। शक्ति संघर्ष र स्वार्थ प्रेरित भावी राष्ट्रपति सबै नेपालीको भन्दा पनि पार्टीको हुनेमा आशंका। गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित। 4 मङ्सिरमा सम्पन्न आम चुनावपछिको शुक्रबार प्रतिनिधि सभाको 12औं बैठकमा पहिलो पटक गणपूरक संख्या पुगेन। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश गर्न मन्त्री परिषदको स्वीकृति। गहुँको न्यूनतम समर्थन मूल्य क्विन्टलको 3,351 रुपियाँ निर्धारण। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 वर्ष पुरा। 3 लाख बढी मारिसके। खरबौं डलरको नोक्सानी। रोकिने छाटकाट छैन। रुसले हतियार उत्पादन बढाउने। र सर्वोच्च अदालतबाट क्रिकेटर सन्दीप लामिछानेको विदेश जान नपाउने उच्च अदालत पाटनको आदेश यथावत। आइतबार पेशी तोक्न निर्देशन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।